भर्खरै मात्र ज्ञानेन्द्र शाहलाई चाहिँ तपाईँ भेटेर आउनु भएको रहेछ होइन? के कुरा भयो त्यहाँनिर? मन थाम्न पनि सकिनँ, तर भने आँसुकै धारा आउँथ्यो होला सायदै। मैले मेरो मनलाई कन्ट्रोल गरेर मेरो देश सम्झेँ। मेरो आँखामा समस्या थियो, म चस्मा लगाउँथेँ। यो सरकारलाई भेटेकै भोलिपल्टबाट मैले त्यो चस्मा खोलेँ। मेरो आँखा अहिले त्यसै छ, म कुनै हस्पिटल गएको छुइनँ। सरकारले अर्को कुरा पनि अलिकति मैले भन्न भुलेछु। बाहिरी देशबाट राजा राख्दैमा महाराधिराज सरकार राज भइबक्सिन्न। निधारमा लेखेको हातका रेखा छैनन् भने पनि निधारमा लेखेको कुरा, जन्मिँदै आएको कुरा यो सफल हुन्छ भन्ने कुरामा म विश्वास छु। लडाइँ, युद्ध, कुटाकुट, टाउको फुटाउने, ठुल्ठुला नेताहरूमाथि मुद्दा मामला यी कुराहरू छन्। माताजी तपाईँलाई स्वागत छ। धन्यवाद भाइ, धन्यवाद। भर्खरै मात्र ज्ञानेन्द्र शाहलाई चाहिँ तपाईँ भेटेर आउनु भएको रहेछ होइन? के कुरा भयो त्यहाँनिर तपाईँहरू बिचमा चाहिँ के विषयमा चाहिँ खास कुराकानी भयो? अब भेट्न त म प्राय जसो सरकारसँग मेरो भेटघाट भइ नै रहन्छ र पहिलो भेटमा नि मैले राजतन्त्र फर्किने घोषणा गरेकी थिएँ। पहिलोचोटि नेपालमा एउटा यो बारेमा एउटा बुलन्द आवाज दिने म एकमात्र म नै थिएँ। सायदै कसैले बोलेको मैले सुनेको पनि थिएन र यति धेरै मिडिया पनि नभएको कारणले मलाई थाहा नभएको नि हुनसक्छ। र पटकको भेटमा कहिले मैले झापामा पनि भेटेका थिएँ भने अरू त निर्मल निवासमै हो भने जन्मदिनको र टिकाको दिन अहिले 2-3 वर्षदेखि यता चाहिँ सरकारले टिका नलगाइ बसेको हुनाले र पोहोर पनि कोरोनाको कारणले गर्दाखेरि यसपालिको पनि अब लगाइबक्सिन। बडा महारानी चाहिँ बिरामी अस्वस्थ, छातीको चेस्टको समस्या भएको कारणले अहिले पनि उहाँ आराममै भइबक्सिन्छ। मेरो सरकारसँगको भेटमा के भयो त तपाईँले भेटेर आउनुभयो भन्नुभयो। मैले भेटिनँ भन्न सकिनँ, किनभने हिजै मैले फेसबुकमा सार्वजनिक फोटोहरू मैले राखिसकेको छु। गोप्य रूपमा चाहिँ तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेर आउनुभयो? अब गोप्य रूपमा भनौँ भने सार्वजनिक तस्बिर गरिसकेँ। त्यहाँ म मात्रै होइन, धेरै व्यक्तिहरूले भेट्न पाउनुहुन्छ, पाउनुभएको छ। र तपाईँको एउटा भनाइप्रति मेरो अलिकति गुनासो पटक भन्ने पनि गर्दछु म। राजा कहिल्यै पनि पूर्व हुँदैनन्, आफ्नो बुवा पूर्व हुँदैनन्, हजुरबा पूर्व हुँदैनन् भनेपछि आफूलाई पढाउने गुरु माताहरू, टिचरहरू, गुरुआमाहरू कहिले पनि पूर्व हुँदैनन् र कुनै पनि मठ मन्दिर पनि पूर्व मन्दिर भनिँदैन। त्यसैले राजा त विष्णुको अवतार, जिउँदो देवता त राजा हो। अब मेरो भेटमा के भयो भनेर भन्नुभयो तपाईँले। पत्रकारले अलिकति सुधार्नुपर्ने कुरा मैले त्यहाँ भनिगएँ। उहाँ पछाडि कोही राजै छैनन् भने उहाँलाई पूर्व भन्न सकिँदैन, भन्न मिल्दैन यो कुरो नि। अब मसँग भएको कुरो धेरै कुरो खासमा भएन, समय म आफै मात्रै कुरा गरेँ। म मात्र एउटा केही समय भनौँ न। र म चाहिँ आशीर्वाद दिन पनि गएकी हुँ र स्पेसल आशीर्वाद लिन पनि गएकी हुँ। म उहाँको तस्बिर सिरानीमै राखेर पूजा गर्ने गर्छु र मैले जति पनि ध्यान गर्दा, जतासुकै हिँड्दा, यात्रा गर्दा हे भगवान् भनेर राजा रानीलाई नै सम्झिने गरेको छु। मैले उहाँलाई भेटिनँ, उहाँ आराम गरिबक्सिएको हुनाले मैले उहाँलाई भेट्ने कुरा त त्यतिखेर मैले कुरा निस्केन भनौँ न। उहाँले खाना नखाई नै मलाई पर्खेर वेट गरिबक्सिनु भएको थियो। 11:30 बजेको टाइम थियो। उहाँले चाहिँ के अब चाहिँ राजतन्त्रलाई चाहिँ अगाडि बढाउने चाहिँ सङ्केत दिनुभयो कि अब राजतन्त्र बिना नै अहिलेको गणतन्त्र ठिक छ भन्नुभयो कि के भन्नुभयो? यस्तो भयो, चिन्ता त हामीलाई लाग्ने हो। राजाले जति आफ्नो बुवा बाजेहरूले आर्जेको यो सम्पत्ति, यो देश, यो बचाएको आफ्नै बुवाले हो। उहाँलाई चिन्ता नहुने कुरै भएन। तर म राजा हुन पाउँदिनँ कि भनेर त्यो चिन्ता राजासँग मैले पटकको भेटमा यो मैले कहिले पनि महसुस गरिनँ। हिजोको पहिलो भेटमा मातालाई सन्चै छ भनेर भन्नुभयो, दर्शन गरिबक्सिनु भयो। मैले दर्शन गरेँ, उहाँले पनि गरिबक्सिनु भयो। अनि मातालाई अहिले स्वास्थ्य स्थिति आरामै भइबक्सिन्छ। हजुर सरकार अनि अलि मोटाइ बक्सिएछ, अहिले खुसी लाग्यो भनेर भन्नुभयो। अनुहार अलिकति फेरिएछ भनेर भन्नुभयो। सरकार यो अनुहार फेरिन अलिक मोटाइसकेको जस्तै थिएँ। देशको चिन्ता लाग्छ, यस्तै छ। बढी बिहानदेखि दिनभरि भक्तजनसँग बिजी हुनपर्छ। त्यसैले ठिकै छु, हजुरहरूको आशीर्वाद छ मलाई।
भनेर मैले भने। त्यसपछि मैले आफ्नो कुरा त खासमा केही होइन, देशको वास्तुस्थितिका बारेमा, देशको स्थितिको बारेमा पनि के छ त, राजालाई त यो गार्जियन, यो देशको एउटा हामीले त बुवाको रूपमा, हामीले एउटा प्रमुखको दायित्व लिने रूपमै हामी लिन्छौँ राजालाई त, एउटा विष्णुको अवतार। राजा बिनाको देश, बाउ बिनाको छोरो टुहुरा टुहुरी जस्तो भइएको छ। त्यस कारणले आफूले म देशको चिन्ता व्यक्त सधैँ गरिकन तपाईँसँग इन्टरभ्यू दिने भएको हुनाले मैले राजासँग पनि केही नभनी चाहिँ बसिनँ। किनभने सरकार कहिल्यै पनि यहाँको नेता जस्तो, ठुटे नेता जस्तो चप्पल लाएर जङ्गलबाट सहर बसेकाको बोल्दा बोल्दै उम्किएका जस्तो हुँदैन। सरकारमा सिस्टम हुन्छ। हुन त हामी धेरै बोल्छौँ, हामी जनता बोल्न जान्दैनौँ होला। मैले पटक बिचमा सरकार माफ गरिबक्सियोस्, म धेरै बोलेँ कि भनेर पनि भने। सरकारले केही हुकुम भएन, सुनि मात्रै राखिबक्स्यो। मैले देशको चिन्ता व्यक्त गर्दै गर्दा मन थाम्न पनि सकिनँ। तर भने आँसुकै धारा आउँथ्यो होला सायदै। मैले मेरो मनलाई कन्ट्रोल गरेर मेरो देश सम्झेँ र अगाडि राजा देख्दाखेरि 75 वर्षीय राजासँग म 34 वर्षकी, म एउटा उहाँको नातिनी समान, एउटा चाहिँ सर्वसाधारणको छोरी हुँ। तर मैले उहाँलाई देख्दा, पोहोर देख्दा अर्कै अनुहार देख्थेँ, अहिले भेट्दा परार देख्दा अर्कै अनुहार देख्थेँ। यो वर्षै पछिको अनुहारमा चमकता देखेको देख्दा सूर्यको प्रकाश तेज आएको जस्तो हामी घाम बिना बाँच्न सक्दैनौँ। त्यस्तै घाम आएपछि एकैछिन घाममा जाँदा कति आनन्दित हुन्छ, त्यो महसुस गरेँ मैले सरकारसँग भेट्दाखेरि। पत्रकार भाइ, उहाँले चाहिँ के खुलासा गर्नुभयो त तपाईलाई? म भन्दैछु, त्यसपछि उहाँको अनुहारमा एक किसिमको एउटा चमक मैले सधैँ नै देखेको छु। यो एउटा भगवानको कृपा हो। भगवानलाई उहाँले खानपान, व्यवहार, आचरण यी सबै कुरा सुधारे मान्छेको शरीर बनावटै परिवर्तन हुन सक्दो रहेछ भन्ने कुरामा मैले महसुस गरेँ। अहिलेका यी ठुटे नेताहरू, राजाले आर्जेको सम्पत्तिमा लडाईँ रजाईँ गर्नेहरू, जाँड रक्सी खाएर भतेरमा गएर खान नपाए जस्तो एकैचोटि खाउँला जस्तो गर्ने, यत्रा भुँडी भएका, चिल्ला गाडीमा हिँड्ने, अनि खर्बको सम्पत्ति जनताले कर तिरेको, ट्याक्स तिरेको पैसाले आफ्नो घर बनाउने, आफ्ना छोराछोरी नाति नातिनालाई बेलायत लाने, अमेरिका, अस्ट्रेलियामा राख्ने होइन राजा। राजा भनेको यो देशप्रतिको माया एकदम उहाँको आँखामा देख्न सकिन्छ। तपाईँले मेरो फोटो खासै राम्रो क्लियर त्यति आएन छ हाम्रो त्यहाँनिर, त्यो फोटोमा पनि हेर्न सक्नुहुन्छ तपाईँले। 75 वर्षीय हाम्रो देशको राजा, ओहो राजा राम कस्तो भर्खरको भइबक्सिँदो रहेछ भनेर मलाई अत्यन्तै धेरै राजनीतिज्ञहरूको पनि, ठुल्ठुला राजनीतिज्ञको पनि फोन आयो भने, केही टेलिभिजनमा सञ्चालक पत्रकारहरूको पनि म्यासेज, फोन आयो। यो तस्बिर हेरेपछि मान्छे कतिपय मैले के देखेँ पत्रकार भाइ भने स्वार्थता पनि हुँदो रहेछ। मलाई उताबाट चाहिँ समय बक्सिएको हुनाले मैले भेट्ने मौका पाएँ। उहाँले चाहिँ के खुलासा गर्नुभयो? अब देशको बारेमा चाहिँ के भन्नुभयो त उहाँले? देशको बारेमा चिन्ता कति छ व्यक्त गरेर त सुनेर सकिँदैन। सरकारले धेरै बात गरिबक्सेन। यो देश अब यस्तो हुन्छ भन्ने थिएन, लागेको थिएन। केही विकास होला भन्ने सोचेका थियौँ भनेर उहाँले चाहिँ त्यसरी बिन्ती जाहेर गर्नुभयो। र मैले सरकार अहिलेको यो व्यवस्थाबाट, यो स्थिति, यो माहौलबाट मुलुक चाहिँ सफलताको बाटोमा जाँदैन सरकार। मैले एउटा मात्रै आशा छ सरकार 3 करोड नेपालीको, केही त झोला बोकेर हिँडेका झोलेहरू पनि होलान्, त्योभन्दा बाहेकका जनताहरूले राजालाई नै सम्झेर रोइरहेका छन्। यो आँसु मैले देख्न नसकेर समाजमा म आफै पनि दुखी छु, देशको चिन्ता गरिरहेको छु र अब केही होस् भन्ने विश्वासका साथ भगवानसँग प्रार्थना गरेका छौँ र मैले पनि गरेको छु भने उहाँले मुन्टो हल्लाइ बक्सियो मात्रै। र मैले हाम्रो देशका राजनीतिक दलका नेताहरू को कस्तो हुनुहुन्छ मैले केही अलिकति उहाँलाई जानकारी, उहाँले आफ्नो देशको
राजा भएको हुनाले उहाँलाई मैले नभन्न पनि सकिनँ। बाहिरको मान्छेलाई त भित्री आएर नेपालमा यहाँ चाहिँ यहाँको संस्कार संस्कृतिलाई बिर्साउँदै पश्चिमा संस्कृति भित्राउनेको भिड छ भने मेरो राजासँग, हाम्रो राजासँग यो मैले नभनी बस्न सकिनँ। कतिौँचोटि हो तपाईँको ज्ञानेन्द्र शाहसँग भेटघाट? अब यो धेरै पटक नै हो। जे होस्, मलाई कुनै त्यो अप्ठ्यारो पर्दैन सरकारसँग भेट्नलाई। मैले राम्रैसँग भेटिरहेको छु। यो कतिौँ भन्दा नि थुप्रै पटक भयो सरकारसँग भेट। अन्त्यमा चाहिँ के भन्नुहुन्छ त समग्र विषयलाई लिएर चाहिँ? अब हुन त सबैजनालाई चासोको विषय पनि होला। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सरकारले म कहिले राजा हुने, मेरो छैन समय, त्यस्तो केही सोधिबक्सेन। न युवरागी सरकारले सोधिबक्सिन्छ न उहाँले नै। राजा त हामी जनतालाई चाहिएको छ, 3 करोड नेपालीलाई। राजालाई राजा आवश्यकता होइन। राजा यसै त उहाँ व्यापारी हो। देश अप्ठ्यारोमा पर्न लाग्यो। अफगानिस्तान, सिक्किम, भोलि म्यानमारको अवस्था आउँदैन भन्न सक्दिनँ। यो स्थिति ठ्याक्कै अब हेर्दै जाँदा त्यो लेभलमा जाँदैछ। र मैले सरकारलाई धेरै कुरा जानकारी दिँदाखेरि सेनाको बलियो हात हुन सक्छ। सेना र नेपालमा राजतन्त्र, राजाको चाहिँ मातहतबाट यो मुलुक अगाडि बढाउन सकिन्छ भने केही पार्टीका नेताहरू, पूर्व प्रधानमन्त्रीहरूको पनि केही नामहरू मैले त्यहाँ उहाँलाई पनि व्यक्त गरेँ। उहाँले मुन्टो मात्रै हल्लाइ बक्स्यो। यो अहिलेको यो न्यायालयको चाहिँ यो भद्रगोलको बारेमा चाहिँ केही बोल्नु भएन उहाँले? मैले उहाँलाई यो पनि जानकारी दिएँ। उहाँले त्यस्तो मसँग बोलेर, म कुनै पत्रकार होइन, मसँग बोलिराखेर अरूलाई सुनाउने कुरो पनि भएन। यो तपाईँले खोल्न चाहनु? मैले होइन, मलाई त्यस्तो उहाँले यस्तो उस्तो कहिले पनि सरकारले मैले पटक पटक भेट्दा कहिले विवाद आउने, कुनै पनि अप्ठ्यारो कसैलाई पनि पार्ने विषयमा सरकारले बोली बक्सिँदैन। सरकार बेलामा चाहिँ उहाँले अब राजतन्त्रलाई चाहिँ पुनर्जागरण गर्ने सोच होइन। मैले भनिसकेँ, उहाँलाई राजा हुने रहर होइन। हामी जनतालाई देश डुब्न लागेको घाम कस्तो हुन्छ त्यो अवस्थामा छौँ हामीहरू। त्यसैले अब हामी 3 करोड नेपालीलाई राजा चाहिएको हो। र मैले यो 78 सालको भविष्यवाणीसँगै अब आउने उहाँका उमेरको समयमा कस्तो के हुन्छ भन्दाखेरि अहिले उहाँ 75 वर्ष भइबक्सिन्छ र 76, 77 यी 3टै साल उहाँको लागि उत्तम छ भनेर मैले उहाँलाई जानकारी व्यक्त गराएँ। र सबै आफूले बोले जति युट्युबमा घन्टौँ लाएर भेटौँला, 4 मिनट भेटौँला, सबै कुरा टिभी मिडियाको माध्यमद्वारा सार्वजनिक गर्नुपर्छ भन्ने छैन। तर मैले आफ्नो देशको चिन्ता, जनताकै पीडा बोकेर म त्यहाँ गएकी थिएँ। हुन त सरकार होइन अहिले कुनै अवधामा भइबक्सिन्छ, तर हामीलाई भेटघाट फलदायी भयो ज्ञानेन्द्र शाहसँगको भेटघाट। हजुर, फलदायी, सधैँ भेट्दा फलदायी नै छ। तर यो पटकको भेट चाहिँ सरकारका ग्रह राम्रा छन् है। 3 चोटि उहाँले राजमुकुट लगाउने, राजा बन्ने ग्रह चाहिँ अब धेरै टाढा छैन है भन्ने कुरा चाहिँ मेरो मनभित्र त्यो गुम्सिएर रहेका ती जति बेरै धड्कनमा आइरहने, ती नसामा त्यो आवाज, त्यो नाम आइरहने कुरा हिजोबाट म खुसी भएकी छु। र हिजो आज भनौँ न, आज तपाईँलाई दोस्रो राजा भेटेको, हिजो मात्रै मैले उहाँलाई भेटेँ। र पत्रकार भाइ, सबै राजनीतिक दलका नेतामध्ये राजामा मैले केही शक्ति, त्यो अर्को खालको शक्ति होइन, एउटा भगवानको त एउटा स्वरूप त छँदैछ। तर अब अगाडि बढ्दाखेरि पक्कै पनि राष्ट्रवादीहरू भन्नुपर्छ, राजावादी भन्दिनँ म। राजावादीहरूले पनि राजाको नाम लिएर धेरै मान्छेलाई ठगिराखेको, मान्छेसँग पैसा उठाएर चाहिँ राजाको नाम लिएर आन्दोलन गर्छु भनेर विभिन्न चाहिँ होलदुङ्गा मचाएका केसहरू पनि मेरो कानमा पनि परेको छ। यी बारेमा पनि सरकारसँग जानकारी सबैले दिनुभएकै होला र मैले पनि धेरै कुरा उहाँलाई पनि जानकारी दिएको छु। राष्ट्रवादी भन्न चाहन्छु। जति पनि गाउँका आमा बुवाहरू, पीडित जति पनि कृषकहरू लगायत यो बालीनाली, यो महँगी, यो देशको अवस्था, यो राजनैतिक दलका नेताहरूले काम गरेका होइनन्, बिगारेका छन्। यो ऋण, यो इत्यादि कुराहरू सरकारसँग भन्दाखेरि म भावुक भएँ। पत्रकार भाइ, सरकारसँग बोल्दा अब मैले चाहिँ भेट्दाखेरि साँच्चै खुसीले म हिजोदेखि गदगद मेरो भुइँमा खुट्टा नै छैन। किनभने जो मान्छेलाई अत्यन्तै धेरै सम्झिन्छ, जो मान्छेको हरपल
गुणगान गाइन्छ या चाहिँ आत्मैदेखि त्यो एउटा चाहिँ भगवानको रूपमा लिएको छ नि दर्शन गर्न पाउँदाखेरि म असाध्यै धेरै खुसी। त्यो खुसीको सीमा मैले कहाँ गएर बाँडौँ, तर काहीँ पनि सक्दिनँ भगवान बाहेक र आफू बाहेक। त्यसैले उहाँलाई भेट्दाखेरि ए माताले मात्रै भेट्नुभयो भन्ने खालका केही कमेन्टहरू पनि देखेँ। सरकारले सबैलाई राजा सबैको साझा हो भइबक्सिन्छ। मैले सबैभन्दा अगाडिदेखि देशको भविष्यवाणी सरकारसँग भूकम्प आउनुभन्दा अगाडि 72 को 71मै उहाँलाई भेटेर त्यो पनि भविष्यवाणी लगायतका हर भविष्यवाणीहरू राजनीतिक सबै कुरा मैले सरकारलाई केही अगाडि लेखेर सचिव माध्यमद्वारा पनि मैले एउटा दिएकी थिएँ। ती सबै कुराहरू बाढी 100% पुगेको हुनाले राजपरिवारमा पनि गरेका भविष्यवाणी जस्तै बडा महारानी सरकारलाई यो साल अलि अप्ठ्यारो छ, औषधि नै गर्नुपर्छ, अरू चाहिँ नआतिदा हुन्छ भन्ने खबर मैले उहाँलाई बिन्ती गरेको थिएँ पत्रकार भाइ। ती सबै कुरा पुगेको हुनाले एउटा विश्वास मलाई वर्षौँदेखिको उहाँले मलाई विश्वास मैले दिलाएको छु र सरकारप्रतिको विश्वास त झन् मैले भन्नै पर्दैन। पहिला मेरो आँखामा समस्या थियो, म चस्मा लगाउँथेँ। यो सरकारलाई भेटेकै भोलिपल्टबाट मैले त्यो चस्मा खोलेँ। मेरो आँखा अहिले त्यसै छ, म कुनै हस्पिटल गएको छुइनँ। मन्दिर जान्छौँ, म ढुङ्गाको मूर्ति कसैले बनाएको मानिसले बनाएको चिजलाई हे ईश्वर पुर्याइदेऊ, चिताको कुरा पुर्याइदेऊ, पुरा होस् भन्छौँ, तर मान्छे भगवान हुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। तर मेन भगवान त मलाई पनि भगवान नभन्नुहोस्, विष्णुको अवतार आत्मैदेखि राजाको पैतालाको माटो पनि ल्याएर मान्छेले सिरानीमा राख्छन्, घरको चारैवटा शिरमा राख्छन्, पूजा कोठामा राख्छन्। यो कुरा बुढापाका आमा बुवाले भनेको कुरा पक्कै हो र 100% विष्णुको अवतार राजा भगवान उहाँ नै हो। मैले जति पनि भेटेर एउटा आशीर्वाद प्राप्त गरेको छु र मैले पनि उहाँहरूलाई सल्लाह सुझाव युवराजी सरकार, युवराज सरकार लगायत सबैको बारेमा र अहिले युवराज सरकारको पनि कुरा हुँदा उहाँको स्वास्थ्य स्थितिमा पनि केही राम्रो हुँदै आएको कुराहरू छ। अब बाहिरी हल्ला जसको शक्ति छैन उसलाई जसले पनि लखेट्ने नै गर्छ। ओह्रालो लागेको मृगलाई लखेट्ने नै गर्छन्, फर्किएर आउँदैन, यसलाई जे पनि गर्दा हुन्छ भन्ने सोच्दछन्। तर अब चाहिँ सायदै आफ्नो भाग्यमा लेखेको, निधारमा लेखेको हातका रेखा छैनन् भने पनि निधारमा लेखेको कुरा, जन्मिँदै आएको कुरा यो सफल हुन्छ भन्ने कुरामा म विश्वास छु। उहाँ 3 चोटि राजा, धेरै टाढा छैन, मिति पनि तोक्दिनँ म तपाईँलाई, कहिले तोक्या पनि छैन। अब जनता अगाडि बढ्नुपर्छ। मैले पोहोरैदेखि भन्दै थिएँ, फुल रोप्दै गर्नुहोस्, के फुल रोप्ने हो कि कुन फुल रोप्ने हो, राजतन्त्र जिन्दाबाद भन्नको लागि धेरैजनाले भन्नुभयो कहाँ माताजी राजतन्त्र, राज संस्था चाहिँ आउनु पर्यो भन्नुभयो। यति वर्ष लगाएर पनि यो देश गरिबी बनाएर लगभग 20 खर्बको ऋण देखाउँछन्, अप्ठ्यारो छ। अब पनि राज संस्था राष्ट्रपतिको ठाउँमा भन्ने हुन त हो, त्यो ठिक छ, तर यो सबैलाई सुधार गर्नको लागि, सबै सुध्रिन, सबै सद्गुणी हुनको लागि राजतन्त्र आउनु जरुरी छ। र को कसरी ठेगान लाग्ने, आफसे आफै नियम कानुनले ठेगान लाग्छ भन्ने कुरा छ। र अब भनेको सेनाहरू पनि अगाडि बढ्छन्। यो साल 78 साल त मैले भनिरहेको छु तपाईँलाई त्यसै पनि। र सेनाको ग्रह पनि नराम्रो छैन, जस्तो सेनाको प्रमुख अलि स्वास्थ्य स्थितिमा अप्ठ्यारो भएर केही समय रेस्टमा अस्ति समाचार हेर्दै थिएँ मैले, र उहाँलाई पनि कार्य सफलताको शुभकामना दिन्छु। अब आँट गर्नु भनेको सेना र राजा नै हो। राजाले आँट गरेर टुँडी खेलमा गएर राजाले मलाई राजा बनाइदेऊ भनेर हुकुम हुँदैन भाइ, पत्रकार भाइ। जनताले ल्याउने हो, जनताले श्रीपेज लगाउने हो। अब यो साल नै धेरै कुरा परिवर्तन हुन्छ राजनीतिको, र 78 साल रक्तपात लगायत राजनीतिक होलदुङ्गा, ठुल्ठुलो आन्दोलन र दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने खुसी सुखी हुन्छ भन्ने आशाका साथ अब केही खुसीका कुराहरू बिस्तारै बिस्तारै हेर्न र सुन्न पाइनेछ भन्दै पत्रकार दिप गुरुङ भाइलाई धेरै धेरै धन्यवाद। यता क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद। बिदा हुन्छु। नमस्ते।